जय श्रीराम। ईस्वी सन् 2024 साल र विक्रम सम्वत 2081 सालको वार्षिक राशिफलको साथ म राजु पराजुली उपस्थित भएको छु। यो 2024 साल हामी सबै 12 राशिहरूको लागि के कस्तो शुभ अशुभ वर्षको रूपमा रहनेछ, कुन राशिको लागि 2023 सालमा छुटेका अधुरा र अपुरा काम कार्यले सफलता पाउनेछन् भने कुन राशिको लागि भाग्य उदयको वर्ष रहनेछ। वर्षभरि मनुष्यको जीवनमा शुभ अशुभ प्रभाव पार्न सक्ने गुरु बृहस्पति शनि राहु र केतु ग्रहले कुन राशिको लागि कुन स्थानमा रहेर शुभ अशुभ प्रभाव दिनेछन्। विदेश जान चाहनेहरूको लागि यो वर्ष कति सफल रहनेछ। व्यापार व्यवसाय घर परिवार शिक्षा ऋण रोग शत्रु बाधा दुर्घटना आदि साथै विद्यार्थीहरूको लागि कति सफलताको वर्ष रहनेछ। यी सबैको बारेमा तपाईको राशिमा आधारित विस्तृत चर्चा हुनेछ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म श्रवण गर्नुहोला। हाम्रो च्यानलमा प्रथम पटक जोडिनु भएको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। लागौं अब राशिफलतर्फ। सर्वप्रथम मेष राशिबाट। यो 2024 सालको मेष राशिको वार्षिक कुण्डली अनुसार पछिल्ला 2022 र 2023 भन्दा यो 2024 वर्ष तपाईलाई शुभ र सफलताको वर्ष रहने देखिएको छ। गुरु बृहस्पति शुभ फलदायी रहने हुँदा यो वर्ष तपाईको आर्थिक क्षेत्र बलियो रहनेछ। अप्रेल महिनासम्म गुरुदेव तपाईकै राशिमा रहेका छन्। जन्मस्थानदेखि टाढा गएर अथवा विदेशको भूमिमा भाग्य खोज्नेहरूको लागि समयले तपाईको साथमा दिइरहेको अवस्था छ। वैदेशिक क्षेत्र सम्बन्धित काम कार्यहरू भए तिनले पूर्णता पाउनेछन्। विदेशको भूमिमा भाग्य उदय हुन सक्ने समय रहेको छ। उच्च शिक्षा अध्ययनको लागि विदेश जान चाहने विद्यार्थीहरूलाई समय राम्रो रहेको छ। अप्रेल महिनासम्म सामान्यतया खर्चको मात्रामा केही वृद्धि हुन सक्ने देखिन्छ। त्यो खर्च शुभ कार्यको लागि हुनेछ। माङ्गलिक कार्यको लागि चल अचल सम्पत्ति जोड्नमा मन जानाले खर्च बढ्न जान सक्ने ग्रहको योगले देखिएको छ। अप्रेल पछि भने गुरु बृहस्पतिको द्वितीय स्थानमा प्रवेश हुनेछ। आर्थिक क्षेत्र बलियो भएर जानेछ। विगत 2-3 वर्षदेखिका अधुरा काम कार्यले गति लिनेछन्। खर्च कम र आम्दानी बढ्नेछ। घरमा नयाँ सदस्य थपिने समय रहेको छ। विवाह हुने अथवा सन्तान प्राप्तिको योग पनि ग्रहको अवस्थाले चाहिँ देखिएको छ। यो 2024 साल व्यापार व्यवसायबाट आम्दानीमा वृद्धि हुन सक्ने समय रहेको छ। बचतमा वृद्धि हुनेछ। खर्च घटाएर भए पनि बचत गर्नुहुनेछ। पैतृक सम्पत्तिबाट पनि लाभ लिन सकिनेछ। द्वितीय स्थानमा उपस्थित गुरु बृहस्पतिको छैठौं स्थान अष्टम स्थान र दशम कर्म स्थानमा शुभ दृष्टि हुने गर्दछ। फलस्वरूप यो वर्ष तपाईको आर्थिक अवस्था बलियो रहनेछ। बेरोजगार हुनुहुन्छ भने यो वर्ष प्रयास गर्नुभयो भने नयाँ रोजगारीको अवसर प्राप्ति हुन सक्ने समय रहेको छ। यदि तपाईँ पहिलेदेखि कुनै पनि क्षेत्रमा नोकरी गर्दै हुनुहुन्छ भने त्यो नोकरीबाट पनि पदोन्नति अथवा केही न केही सकारात्मक परिणामहरू मिल्नेछन्। यो वर्ष करियरको क्षेत्रमा सकारात्मक समय रहेको छ। कुनै शुभ कार्यको लागि ऋण लिने प्रयासमा हुनुहुन्छ भने सजिलै लोन मिल्न सक्नेछ। यदि कुनै पनि प्रतिस्पर्धात्मक परीक्षाको तयारीमा हुनुहुन्छ भने उत्तीर्ण भएर जान सकिनेछ। सरकारी नोकरीको लागि प्रतिस्पर्धामा हुनुहुन्छ भने यो वर्ष तपाईको काम बन्न सक्ने वातावरण बनेको छ। घर परिवारमा सबैको साथ र समर्थन मिल्नुको साथै वैवाहिक जीवन पारिवारिक जीवन प्रेम सम्बन्ध सुमधुर र सकारात्मक नै रहनेछ। गडे फसेका धन भई यो वर्ष उठाउने प्रयत्न गर्नुभयो भने त्यो रकम हात लागि हुन सक्नेछ। विद्यार्थीहरूलाई पनि यो वर्ष सफल र फलदायी नै रहनेछ। गुरु बृहस्पतिको दशम कर्म स्थानमा शुभ दृष्टि हुनेछ। यो वर्ष तपाईमा भएको प्रतिभा प्रस्तुत गरेर लाभ उठाउन सकिनेछ। बुद्धिमानीले काम सम्पादन गर्दै नाम दाम र प्रतिष्ठा उच्च रहनेछ। कर्म क्षेत्रमा लगनशीलताले गरिएका प्रत्येक कार्यबाट प्रशंसा बटुल्न सकिनेछ। लगनशीलताले धेरैको मन जितेर भविष्यको लागि विशेष कामको जग बसाउन सकिने वातावरण बन्नेछ। तपाईँ यदि 2025 अथवा 2024 पछि पनि कुनै काम गर्ने योजना गर्दै हुनुहुन्छ भने यो 2024 सालमै सुरु गरिहाल्नुहोस्। तपाईको लागि सहज वातावरण हुनेछ। 2025 पछि 2032 सम्म तपाईलाई शनिको 7.5 को दशा सुरु हुने हुँदा यो 2024 सालमै धेरै कामको निपटारा गर्नु नै तपाईलाई सहज हुनेछ। कर्मस्थानको मालिक शनिदेव लाभ स्थानमा आफ्नै राशिमा रहेका छन्। शनिदेवको पनि तपाईलाई शुभ फल यो वर्षभरि मिल्नेछ। दर्शकवृन्द, मेष राशिको लागि यो 2024 साल 13 वर्षपछि गुरु बृहस्पतिको द्वितीय धनभावमा उपस्थित रहनेछन्। त्यसैले यो वर्ष तपाईलाई शुभ र सफलताको वर्ष रहनेछ। शनिदेवको 11औं लाभ स्थानमा यो वर्षभरि उपस्थिति हुने हुँदा तपाईलाई आर्थिक उन्नतिको सम्भावना र आर्थिक स्थायित्वको वर्ष रहनेछ।
पछिल्ला 2022 र 2023 भन्दा यो वर्ष पेशागत जीवन धेरै राम्रो रहनेछ। पछिल्ला वर्षका अधुरा र अपुरा काम कार्य भए ती कामले गति लिनेछन्। काममा आइरहेको गतिरोध समस्या हट्नेछन्। वरिष्ठ व्यक्तिहरूको साथ र सहयोग मिल्नाले महत्त्वपूर्ण कामहरू बनाउन सहज हुनेछ। सफलताको लागि गरिएका हरेक प्रयासहरूमा शनिदेवको शुभ कृपा रहनेछ। सहयोगी र साथीभाइको साथ मिल्नाले थप हौसला बढ्नेछ र जोखिमयुक्त कार्य गर्न पनि आँट आउनेछ। यो वर्षभरि केतु ग्रहको छैटौँ स्थानमा उपस्थिति रहनेछ। नोकरीमा पदोन्नति हुने या बेरोजगारलाई रोजगार मिल्न सक्ने योग रहेको छ। प्रतिस्पर्धामा विजयी भइनेछ। ऋण रोग शत्रु बाधाबाट मुक्ति मिल्नेछ। मुद्दा मामिला कोर्ट कचहरी आदिमा तपाईँको जित हुनेछ। शत्रुहरू हार मानेर आफै पछि हट्नेछन्। राहु ग्रहको 12औं स्थानमा उपस्थिति रहनेछ। अनावश्यक क्षेत्रमा अरूको उक्साहटमा लागेर धन खर्च अथवा रकम लगानी नगर्नुहोला। पहिलो पटक विदेशको प्रयास गर्नेहरूले ठुलो रकम छिट्टै विश्वास गरेर नदिनुहोला। काम बनेपछि मात्र रकम बुझाउनुहोला। राहु छलकपट वा ठगीको कारक ग्रह भएको हुँदा यो विषयमा भने अलि सजग रहनुहोला। मेष राशिको जीवनको अन्य क्षेत्रमा सकारात्मक नै रहनेछ। यो वर्ष आइतबार र शुक्रबारको दिन शुभ कामको सुरुवात नगर्नुहोला। 8 अङ्क पनि प्रयोग नगर्नुहोला। कालो रङ पनि प्रयोग नगर्नुहोला। कुनै पनि कार्यको शुभारम्भ गर्नु परे मङ्गलबारको दिन गर्नुहोला। दर्शकवृन्द, यो थियो मेष राशिफल 2024। ज्योतिष सम्बन्धी कुनै पनि जिज्ञासा भए कमेन्टमा अवश्य लेख्नुहोला। 2024 साल मेष राशिको लागि सुखी खुसी र समृद्धको वर्षको रूपमा रहोस्। यो 2024 सालको वृषभ राशिको वार्षिक कुण्डली अनुसार पछिल्लो वर्ष 2023 सालभन्दा यो 2024 साल केही शुभ र सकारात्मक वर्ष रहनेछ। अप्रेल महिनासम्म बृहस्पति देवको खर्चको स्थानमा रहने हुँदा यो अवधिमा सामान्यतया केही खर्चमा वृद्धि हुन सक्नेछ, तर त्यो शुभ कार्यको लागि हुनेछ। घरमा मङ्गली कार्य योजनाको लागि अथवा उच्च शिक्षा अध्ययन गर्नको लागि खर्च हुन सक्ने योग रहेको छ। साथै जग्गा जमिन भूमि भवन वाहन आदि सम्पत्ति जोड्न सक्ने पनि समय रहेको छ। खर्च गर्नु परे पनि खर्च र आम्दानीको ब्यालेन्स मिलाएर कार्ययोजना गर्नुहोला, नत्र तपाईँलाई ऋण लाग्न सक्नेछ। यद्यपि लाभ स्थानको मालिक 12औं स्थानमा रहँदा जन्मस्थानदेखि टाढा गएर भाग्य खोज्नेहरूलाई सकारात्मक नै रहनेछ। वैदेशिक क्षेत्र सम्बन्धित काम कार्य बन्ने छन्। विदेशको भूमिमा गरिएको परिश्रमको उचित प्रतिफलहरू मिल्नेछन्। विदेशको भूमिबाट प्रशस्त लाभ लिन सकिनेछ। छोटो तथा लामो दूरीका यात्राहरू सफल र फलदायी रहनेछन्। अप्रेल महिनापछि गुरु बृहस्पतिको तपाईँकै राशिमा प्रवेश हुनेछ। तपाईँकै राशिमा गुरु बृहस्पतिको प्रवेशले पारिवारिक जीवनमा सुख शान्ति र समृद्धि बन्नेछ। साथै धार्मिक तथा आध्यात्मिक क्रियाकलापको वातावरण सिर्जना भई घरका सबै सदस्यले हाँसी खुसीले जीवन बिताउन सक्ने सहज वातावरण बन्नेछ। विद्यार्थीहरूलाई यो वर्ष उत्तम समय रहनेछ। उच्च शिक्षा अध्ययनको लागि विदेश जान चाहनेहरूलाई अप्रेल महिनासम्म काम बन्ने सम्भावना बलियो रहेको छ। तपाईँकै राशिमा स्थित गुरुको पञ्चम सप्तम तथा नवौं भाग्य स्थानमा दृष्टि हुने गर्दछ। सन्तान जन्माउन नसकेका दम्पतिहरूलाई यो वर्ष तपाईँकै राशिमा बृहस्पतिको गोचर हुनाले धेरै अनुकूल रहनेछ। सन्तान जन्माउने प्रयास सफल हुन सक्नेछ। सन्तानको तयारी गर्नेहरूको लागि सन्तान प्राप्ति हुन सक्ने वा गर्भ रहन सक्ने योग रहेको छ, जसको कारण घरमा हर्षोल्लासको वातावरण हुने देखिन्छ। तर अप्रेल महिनासम्म आफ्नो स्वास्थ्यको ख्याल भने राख्नुहोला। ज्वरो आउने, टाइफाइड वा भाइरल समस्याले सताउन सक्छ। अप्रेलपछि भने स्वास्थ्य राम्रो रहनेछ। अप्रेल महिनापछि उमेर पुगेका युवा युवतीको विवाह हुने अथवा विवाहको कुरा चल्ने योग रहेको छ। वर्षभरि गुरु बृहस्पतिको प्रभावले शुभ कर्म गर्न प्रेरणा प्राप्त भइ नै रहनेछ। विद्यार्थीहरूमा लगनशीलता बढ्नेछ र अध्ययनले नयाँ उचाइको बाटो समाउनेछ। राहु ग्रहको यो वर्ष तपाईँको लाभ स्थान नशुभ फलदायी रहनेछ। नसोचेका र नचिताएको ठाउँबाट अचानक लाभ प्राप्त हुन सक्ने अवसर मिल्नेछ। पछिल्लो वर्ष आश मारेका काम कार्य बन्नाले थप हौसला बढ्नेछ। एकादश स्थानमा राहुको उपस्थिति हुँदा अनेकौं स्रोतहरूबाट प्रशस्त आम्दानी गर्न सक्ने विभिन्न अवसरहरू मिल्ने गर्दछन्। ठुला बडा तथा मान्यजनहरूको साथ र समर्थन मिल्नाले अधुरा र अपुरा काम कार्यले पूर्णता पाउनेछन्। तर पञ्चम स्थानमा केतु ग्रहको उपस्थितिले सन्तानको कारण केही चिन्ता रहन सक्छ कि भन्ने देखिन्छ। तर गुरुको पञ्चम दृष्टि रहने हुँदा कुनै ठुलो चिन्ताको विषय भने रहन सक्ने छैन। भाग्य स्थानको मालिक शनिदेवको यो वर्ष पनि दशम कर्म स्थानमा आफ्नै राशिमा उपस्थिति रहनेछ। शनिदेवको दशम केन्द्रमा उपस्थिति रहँदा शश नामको राजयोग बनेको अवस्था हो। वृषभ राशिको लागि शनिदेवको गोचरलाई शुभ फलदायी नै मानिन्छ। यद्यपि कर्मस्थानमा शनिदेवको उपस्थिति रहँदा कर्म क्षेत्रमा जिम्मेवारी बढ्ने, कार्यको बोझ थपिने, कार्यमा अलि बढी लगनशीलताको
खाँचो पर्ने गर्दछ, तर तपाईँको परिश्रम अनुसारको सफलता भने पाउनुहुनेछ। दशम स्थानमा ससनामको राजयोग बनेको अवस्थामा यो वर्ष तपाईँलाई बेरोजगारीहरूलाई रोजगारीको सम्भावना बनेको छ। व्यापार व्यवसायमा मुनाफा बढाएर लैजान सकिनेछ। कर्मको फलदाता शनिदेवले तपाईँद्वारा गरेका प्रत्येक सङ्घर्ष त्यसै खेर जाने भनिदिने छैनन्। जग्गा जमिन भूमि आदि जोड्ने तथा निर्माण कार्यको शुभारम्भ हुन सक्नेछ। दशम स्थानको शनिको चतुर्थ स्थानमा दृष्टि हुने हुँदा माताको स्वास्थ्यको पनि अलिक ख्याल राख्नुपर्नेछ। यो 2024 सालमा सामाजिक र राजनीतिक क्षेत्रमा भने सफलता मिल्नेछ। न्यायालय सम्बन्धी विवादमा विजय मिल्न सक्नेछ। सावधानीपूर्वक गरेका काम कार्य सफल हुनेछन्। जीवनका अन्य क्षेत्रमा भने वृषभ राशिलाई यो वर्ष 2024 साल सकारात्मक नै रहनेछन्। शनिबारको दिन कुनै पनि शुभ कार्य नगर्नुहोला र 9 अङ्कको प्रयोग पनि नगरेको राम्रो हुनेछ। 9 अङ्क तपाईँको लागि अशुभ अङ्क हो। प्रत्येक शनिबार दुर्गाजीको दर्शन पूजा र उपासना गर्नाले ग्रह पीडा कम भई शुभ फल मिल्नेछ। दर्शकवृन्द, यो थियो वृषभ राशिफल 2024। ज्योतिष सम्बन्धी कुनै पनि जिज्ञासा भएमा कमेन्टमा अवश्य लेख्नुहोला। 2024 साल वृषभ राशिको लागि समृद्धिको वर्ष रहोस्। ओम नमो नारायण। यो 2024 सालको मिथुन राशिको वार्षिक कुण्डली अनुसार अप्रेल महिनासम्म गुरु बृहस्पतिको लाभ स्थानमा उपस्थिति रहेको अवस्था छ। आर्थिक उन्नति गर्न विभिन्न अवसरहरू फेला पर्नेछन्। अध्ययनको क्षेत्रमा नयाँ गति मिल्नेछ। व्यापार व्यवसायमा उल्लेख्य प्रगति हुनेछ र मेहनतले बलियो नोकरीको साथै नाम दाम इनाम र प्रतिष्ठा कमाउन सकिनेछ। पदोन्नतिको पनि बलियो सम्भावना रहेको छ। आत्मविश्वास पनि बढ्नेछ। निर्णय गर्ने क्षमता बलियो हुनेछ। व्यवसायतर्फ नेतृत्वदायी भूमिकामा निर्वाह गर्न सकिनेछ। नवीन कार्य सुरु गर्ने या कुनै पनि शुभ काम गर्ने सोच गर्नु भएको छ भने अप्रेल महिनाभित्रै गरेको राम्रो हुनेछ। अप्रेल महिनापछि गुरु बृहस्पतिको 12औं व्यय स्थानमा प्रवेश हुनेछ। गुरुको 12औं स्थानमा प्रवेश हुँदा तपाईँको खर्चको मात्रामा केही बन्न सक्नेछ। बाध्यात्मक रूपमा खर्च गर्नुपर्ने हुनसक्छ। घरमा ज्येष्ठ नागरिक हुनुहुन्छ भने अथवा जीवनसाथीको स्वास्थ्यमा खर्च हुन्छ कि भन्ने ग्रहको अवस्थाले देखिन्छ। साथै यो वर्ष कसैसँग पनि पार्टनरी नगर्नुहोला। तपाईँ व्यापारी वर्ग हुनुहुन्छ भने उधारोमा कारोबार पनि नगर्नुहोला। उधारो लगेकाले समयमा पैसा फिर्ता गर्ने छैनन् र तपाईँलाई अप्ठ्यारो पर्न सक्नेछ। यसप्रति पनि अलि सजग रहनुहोला। उच्च शिक्षा अध्ययन गर्न विदेश जान चाहने विद्यार्थीहरूलाई भने सकारात्मक वातावरण बन्ने देखिन्छ। वैदेशिक क्षेत्र सम्बन्धित काम कार्यहरू भए ती काम बन्नेछन्। विदेशको भूमिमा परिश्रम गर्नेहरूलाई पनि समयले साथ दिनेछ। उचित प्रतिफल लिन सकिनेछ। 12औं स्थानमा स्थित गुरुको चतुर्थ स्थान, 6औं स्थान र 8औं स्थानमा पनि दृष्टि हुने गर्दछ। तसर्थ यो वर्ष तपाईँको घरायसी कार्यमा बढी खर्च गर्न मन जानेछ। घर बनाउने कार्य, भूमि भवन वाहन अथवा घरमा माङ्गलिक कार्य योजनाको खर्च हुन सक्नेछ। धार्मिक तीर्थयात्राहरूमा मन जानाले धार्मिक यात्राहरूको योग पनि रहेको छ। खर्च र आम्दानीको लेखाजोखा गरेर मात्र कुनै पनि कार्यमा खर्च गर्नुहोला। अनावश्यक ठाउँमा खर्च गर्न मन जानाले ऋण लाग्न पनि सक्ने योग रहेको छ। अलि सजग रहेर आर्थिक कारोबार गर्नुहोला। शनिदेवको यो वर्षभरि तपाईँको भाग्य स्थानमा उपस्थिति रहनेछ। तपाईँको भाग्य भने बलियो रहनेछ, तर शनिदेव अष्टम स्थानको पनि मालिक भएर भाग्य स्थानमा रहनुलाई त्यति शुभ भने मानिँदैन। धर्म तथा भाग्य स्थानमा शनिदेवको उपस्थितिले रोग र शत्रुलाई प्रश्रय दिनुको साथै धार्मिक तथा सामाजिक क्रियाकलापमा बाधा, परिवारमा मतभेद, साथीभाइ र बन्धु बान्धवसँग असमझदारी जस्ता उल्झन निम्ताउने सम्भावना रहेकाले ठुला बडाको राय सुझावलाई मनन गरेर अघि बढ्नु नै तपाईँलाई यो वर्ष शुभ हुनेछ। भाग्य स्थानको शनिदेवको लाभ स्थानमा, तृतीय स्थान र 6औं स्थानमा पनि दृष्टि हुने गर्दछ। यो वर्षभरि तपाईँ लामो समयदेखि स्थानान्तरण अथवा स्थान परिवर्तन गर्ने सोचमा हुनुहुन्छ भने मन पर्ने ठाउँमा स्थानान्तरण हुन सक्नेछ। जागिर पदोन्नतिको लागि पनि यो वर्ष राम्रो समय रहेको छ र साथसाथै कामको बोझ पनि अलि थपिन्छ कि भन्ने पनि यो ग्रहको अवस्थाले चाहिँ देखिएको हो। तर तपाईँको भाग्य साथ रहनाले धेरै कामहरू बन्नेछन्। आत्मविश्वास भने बन्नेछ। कामको जिम्मेवारीमा वृद्धि हुनेछ। जोखिम मोलेर काम गर्न मन जानेछ, तर जोखिम मोलेर रिस्क लिएर आफ्नो क्षमताभन्दा माथिको काममा हात भने नहाल्नु नै जाति हुनेछ। हाकिमसँग विवाद पनि पर्न सक्छ। सहकर्मीसँग कामभन्दा बाहिरी कुरा नगरेको राम्रो हुनेछ। तपाईँको यो वर्ष यस्तो व्यक्तिसँग सम्पर्क बन्नेछ जसको सल्लाह सुझाव तथा समर्थन लिएर गरेको कामबाट तपाईँलाई फाइदा मिल्नेछ। यो वर्षभरि राहुको कर्मस्थानमा उपस्थित रहनेछ। जोखिम निर्णय नलिनुहोला। राहुको नकारात्मक प्रभावले कर्मक्षेत्रमा अरूले बिगारेको कामको पनि तपाईँमाथि अपजस आइपर्न सक्छ। कानुनी झमेला तथा राजनीतिमा
पनि विविध समस्या र सङ्घर्ष खेप्नु पर्ने देखिन्छ। कसैलाई पनि सजिलै विश्वास नगर्नु होला। जागिर गर्दै हुनुहुन्छ भने नछोड्नु होला। यदि छोडे दुःख पाइनेछ। साथै महत्त्वपूर्ण कामकाजहरू भए सुरक्षित राख्नु होला। केतुको चतुर्थ स्थानमा रहने हुँदा आमाको स्वास्थ्यमा भने विशेष ध्यान दिनु होला। सोमबारको दिन कुनै पनि शुभ कार्य नगर्नु होला र 10 अङ्कको प्रयोग पनि अलि कमै गर्नु होला। मिथुन राशिको लागि जीवनमा अन्य क्षेत्रमा भने सकारात्मक नै रहनेछन्। ग्रह पीडाबाट बच्न तपाईले नवग्रहको शान्ति गर्दा राम्रो हुनेछन्। भगवान शिवजी र भैरवजीको दर्शन गर्ने, पूजा आराधना, पाठ र जप गर्नले राम्रो हुनेछ। सधैँ सत्य मार्गमा हिँड्ने र सत्य बोल्नेलाई भगवानको आशीर्वाद प्राप्त भई भाग्यमा वृद्धि हुनेछ। दर्शकवृन्द, यो थियो 2024 सालको मिथुन राशिको वार्षिक कुण्डलीमा स्थित शनि, राहु, केतु र गुरु बृहस्पतिको गोचर अनुसारको राशिफल। 2024 साल मिथुन राशिको लागि सुखी, खुसी र समृद्धको वर्षको रूपमा रहोस्, यही कामना गर्दछौँ। कर्कट राशिको लागि यो 2024 साल पछिल्लो 2023 सालभन्दा केही सकारात्मक र सफलताको वर्ष रहने देखिन्छ। भाग्य स्थानको मालिक गुरु बृहस्पति अप्रेल महिनासम्म 10औं कर्म स्थानमा र पछि 11औं लाभ स्थानमा शुभ फलदायी रहनेछन्। यो वर्ष सामान्य पृष्ठभूमिबाटै सफलताको उचाइतर्फ आरोहण गर्ने विभिन्न अवसरहरू प्राप्त हुनेछ। व्यावहारिक उल्झनको बावजुद पनि कर्मयोगबाट उत्साहजनक उपलब्धि प्राप्त गर्न सकिनेछ। भविष्यको लागि बलियो आधार बन्ने दिगो काममा प्रवृत्त भइनेछ। भाग्यको मालिक गुरु बृहस्पति कर्म स्थानमा र लाभ स्थानमा शुभ फलदायी रहने हुँदा यो वर्षभरि विभिन्न अवसरहरू प्राप्त भइ नै रहनेछन्। उन्नतिको मार्ग प्रशस्त हुनेछ। रोकिएका धेरै काम पूरा हुनेछन्। अध्ययन अध्यापनको क्षेत्रमा नयाँ गति थपिने वर्ष रहेको छ। साथै व्यवसायमा पनि उल्लेख्य प्रगति हुनेछ। मेहनतले बलियो नोकरीको साथै दाम, नाम, इनाम र प्रतिष्ठा उच्च राख्न सफल भइनेछ। बेरोजगारलाई नोकरीमा प्रवेश, नोकरी गर्नेहरूलाई पदोन्नति हुन सक्ने समय रहेको छ। नभए पनि नोकरीमा केही न केही सकारात्मक बदलाव हुने योग रहेको छ, जो तपाईँको लागि दिगो फाइदा मिल्नेछ। पेसा व्यवसायमा स्थापित भएर बलियो जग बसाउन सकिनेछ। लक्ष्य अनुसारको काम गर्दै आर्थिक स्थितिमा सुधार ल्याउन सकिनेछ। विद्यार्थीहरूको लागि पनि सफलताको वर्ष रहनेछ। अध्ययनले उचाइको बाटो समाउनेछ र तपाईँको प्रतिभाको उच्च मूल्याङ्कन हुनेछ। उच्च शिक्षा अध्ययनको लागि विदेश जान चाहनेहरूको लागि सहज वातावरण बन्ने योग पनि रहेको छ। लाभ स्थानमा स्थित गुरु बृहस्पतिको तृतीय पराक्रम, पञ्चम र सप्तम स्थानमा शुभ दृष्टि हुने गर्दछ। उमेर पुगेका युवा युवतीको लागि 2024 साल आफ्नो मनपर्ने जीवनसाथीसँग लगनगाँठो कस्ने सुनौलो योग पनि बनेको छ। घरमा नयाँ सदस्य थपिने समय रहेको छ। यो 2024 साल कर्कट राशिको लागि यो वर्ष सपरिवारको धार्मिक यात्रा हुन सक्ने योग पनि रहेको छ। दाजुभाइसँगको सम्बन्ध राम्रो हुनेछ। घरमा धार्मिक कार्य अथवा माङ्गलिक कार्य गर्ने सोच बन्नेछ। धार्मिक गतिविधिमा सामेल हुने योग रहेको छ। जीवनसाथीलाई समय दिन नसक्दा सम्बन्धमा खटपट भए पनि माया प्रेम र सद्भावमा भने कुनै कमी रहने छैन। पारिवारिक विचारमा मतभेद देखिए पनि सजिलै समाधान गर्न सकिनेछ। सन्तान पक्षबाट राम्रो देखिन्छ। सन्तानको तयारी गर्नेहरूको लागि गर्व रहन सक्ने अथवा सन्तान प्राप्तिको योग पनि रहेको छ। सन्तान हुनेहरूको लागि सन्तानले गरेको काममा सफलता मिल्नेछ। विद्यार्थीहरूलाई समग्रमा राम्रो समय रहेको छ। यो 2024 साल विद्या क्षेत्रमा अड्किएका कुनै काम भए त्यसमा सफलता मिल्नेछ। नयाँ लेभलको पढाइ सुरु गर्नको लागि पनि यो वर्ष शुभ रहनेछ। ज्ञानका कुराहरू सिक्नमा उत्सुकता बढ्नेछ। उच्च शिक्षाको लागि राम्रो समय रहेको छ। 2024 साल गुप्त विद्यातर्फ रुचि हुनेहरूमा तन्त्र मन्त्रतर्फ झुकाव बढ्न सक्ने समय पनि रहेको छ। वैदेशिक क्षेत्र सम्बन्धी काम गर्नेहरूलाई भने विदेशको भूमिमा काम गर्नेहरूलाई राम्रै समय मुनाफा आय आर्जन गर्न सकिने समय रहेको हो। केतु ग्रह तृतीय स्थानमा शुभ फलदायी रहनाले पराक्रम बन्ने, जोस र जागर बन्ने, दाजुभाइ दिदीबहिनीको साथ मिल्ने, साथै आफ्नो नेटवर्क सर्कलबाट पनि चाहे जस्तो साथ र समर्थन मिल्नाले केही नयाँपन गर्नमा हौसला बढ्नेछ। कुनै पनि काममा स्थिर भएर गर्नुहोला। छिनछिनमा मन र विचार बदलेर धेरै मन नडुलाउनु होला, अनि मात्र तपाईँलाई 2024 साल सफलताको वर्ष रहन सक्नेछ। धर्म स्थानमा राहुको यो वर्षभरि उपस्थिति रहनेछ। धर्म स्थानमा राहुको उपस्थितिले धर्मको बाटो केही साँघुरो हुन सक्नेछ भने काम, क्रोध, लोभ, मोह जस्ता प्रवृत्तिले प्रश्रय पाउन सक्ने देखिन्छ। अरूको धन, धर्म, संस्कृति र रहन सहनप्रति मोह बढ्नेछ। सदाचार र आत्मअनुशासन पालना नगर्दा सामाजिक लोकप्रियतामा केही कमी भएको महसुस भने हुन सक्नेछ। कर्म क्षेत्रमा बाटो बिराउनाले दुःख हुन सक्नेछ। जागिर गर्दै हुनुहुन्छ भने जागिर नछोड्नु होला। सदाचार र कर्मयोगमा विश्वास गरेर अघि बढ्नु होला। राहुको नकारात्मक असर कम हुनेछ अनि मात्र
शनिदेवको अष्टम स्थानमा उपस्थिति रहेको छ र तपाईँलाई शनिको अढैयाको दशा पनि रहेको अवस्था हो। शनिदेवको आफ्नै राशिमा रहेको कारण विपरीत राजयोग पनि बनेको छ। यदि तपाईँको जन्म कुण्डलीमा शनिको दशा, महादशा अथवा उल्काको दशा चलिरहेको छ भने अष्टम स्थानमा उपस्थित शनिदेवलाई शुभ फलदायी मानिँदैन। शनिदेवको प्रभावले तपाईँको जीवनसाथीको स्वास्थ्यमा कमजोर बन्न सक्ने देखिन्छ। यसप्रति पनि सजग रहनुहोला। जीवनका अन्य क्षेत्रहरूमा पनि कर्कट राशिको लागि सफलता नै रहनेछ, शुभ नै रहनेछ यो 2024 साल। यो 2024 साल अप्रेल महिनासम्म गुरु बृहस्पति भाग्य स्थानमा रहेर तपाईँको भाग्यमा वृद्धि गर्नेछन्। अप्रेल पछि दशम कर्म स्थानमा प्रवेश हुनेछ। गुरु बृहस्पतिको शुभ कृपाले यो वर्ष तपाईँको काम गर्नमा जोस जाँगर बन्नेछ। कार्यक्षेत्रमा आफ्नो प्रभाव देखाउन सक्नुहुनेछ। यो वर्ष तपाईँको क्षमता र योग्यता अनुसारको राम्रो जागिरको अफर आउन सक्छ। जागिर गर्नेहरूको लागि जागिरमा केही न केही सकारात्मक बदलाव हुनेछ अथवा पदोन्नतिको बलियो सम्भावना पनि रहेको छ। जागिर परिवर्तन गर्न चाहनेहरूको लागि परिवर्तन हुन सक्ने सहज वातावरण बन्ने देखिन्छ। यदि तपाईँ सरकारी कर्मचारी हुनुहुन्छ भने आफूले भने जस्तो स्थानमा स्थानान्तरणको सम्भावना पनि बनेको छ। प्रतिस्पर्धा अथवा कुनै पनि प्रतियोगितामा भाग लिएर नाम निकाल्ने कुनै क्षेत्रमा प्रवेश हुन सक्ने सहज वातावरण पनि बन्नेछ। टेक्नोलोजी क्षेत्रमा साथै उच्च शिक्षाको अध्ययनको लागि विदेश जान चाहने विद्यार्थीहरूलाई समय तपाईँको पक्षमा रहेको छ। वैदेशिक क्षेत्र सम्बन्धित कुनै अपुरा काम कार्य भए ती कामहरू यो वर्ष सफल हुनेछन्। वैदेशिक क्षेत्रमा सफलताको लागि तपाईँको जन्म लग्न कुण्डलीमा विदेशको योग भने हुनु जरुरी छ। आफ्नो रुचिको क्षेत्रलाई व्यावसायिक तरिकाले अघि बढाउन सकिनेछ। व्यापार व्यवसायको क्षेत्रमा नयाँ विस्तार गरेर लैजान सकिनेछ। तपाईँको विपक्षमा मानिसहरू खडा हुनेछन् तर तपाईँको जित हुनेछ। बोली र व्यवहारमा ख्याल गरेर आफ्नो काम गर्नुहोला। यो वर्ष सन्तानको तर्फबाट राम्रो हुनेछ। सन्तानको तयारी गर्नेहरूको लागि गर्व रहन सक्ने वा प्राप्ति हुने वर्ष रहेको छ। सन्तान हुनेहरूको लागि सन्तानले गरेको काममा सफलता मिल्ने देखिन्छ। विद्यार्थीहरूको लागि पनि यो वर्ष उत्कृष्ट वर्ष रहनेछ। विद्या क्षेत्रमा अड्किएका कुनै कामहरू भए त्यसमा सफलता हात लाग्नेछन्। नयाँ लेभलको पढाइ सुरु गर्न उपयुक्त वर्ष रहनेछ। गुप्त विद्यातर्फ रुचि बन्नेछ। तन्त्र मन्त्रतर्फ झुकाव बन्नेछ। यो वर्ष व्यापार व्यवसायबाट राम्रो मुनाफा लिन सकिनेछ। मान बन्ने, प्रतिष्ठा बन्नेछ। तपाईँद्वारा गरेको काम कार्यको अरूले प्रशंसा गर्नेछन्। शिक्षा, सजावटी सामग्री, धार्मिक क्रियाकलाप, पर्यटन जस्ता जमिन र मोटर गाडीबाट चमत्कारिक लाभ लिन सकिनेछ। शेयर बजार अन्तर्गत बीमा क्षेत्रबाट राम्रो आम्दानी हुनेछ। नोकरी गर्नेहरूलाई उत्तम वर्ष रहनेछ। अन्य व्यवसायमा भने सामान्य नै रहनेछ। 2024 सालमा कुनै पनि नवीन कार्यको सुरु गर्ने सोचमा हुनुहुन्छ भने अप्रेल महिनासम्ममा गरे त्यो कामले दिगो फाइदा हुने र भविष्यको लागि बलियो जग बसाउन सकिनेछ। त्यसैले नवीन कार्य गर्ने सोचमा हुनुहुन्छ भने अप्रेल महिनाभित्रैमा गर्नुहोला, तपाईँको लागि शुभ रहनेछ। शनिदेवको यो वर्षभरि तपाईँकै सप्तम स्थानमा उपस्थिति रहनेछ। दैनिक आम्दानीमा वृद्धि त हुनेछ। साझेदारीमा गरेको कामबाट फाइदा लिन सकिनेछ। उमेर पुगेका युवा युवतीहरूको विवाह हुन सक्ने अथवा विवाहको कुरा चल्नेछ। शनिदेवको आफ्नै राशिमा उपस्थितिले ससनामको राजयोग बनेको छ। यो वर्ष तपाईँले निर्माण सम्बन्धी काम, जग्गा जमिन अथवा भूमि सम्बन्धी काममा हात हाल्ने योग भने रहेको छ। तर माता पिताको स्वास्थ्यको चिन्ता भने रहन सक्छ। शनिदेवको तपाईँकै राशिमा पनि दृष्टि हुने हुँदा यो वर्ष तपाईँमा आलस्य बन्न सक्नेछ। काम गर्नमा, पढाइमा जाँगरको कमी हुनेछ। यो वर्ष अल्छीपनालाई त्यागेर अघि बढ्नुहोला। केतु ग्रह र राहु ग्रह अशुभ प्रभाव रहेको हुनाले कुनै खेल वा अन्य कुरामा शर्त लगाएर पैसा कमाउनमा ध्यान जानेछ। सावधान रहनुहोला। पैसा कसैलाई सापट दिए त्यो उठाउन गाह्रो हुनेछ। त्यसैले लेनदेनको कारोबार गर्दा अलि विचार पुर्याउनुहोला। जीवनका अन्य क्षेत्रमा भने यो 2024 साल सिंह राशिको लागि शुभ नै रहनेछ, सकारात्मक नै रहनेछ। यो 2024 सालभरि शनिदेवको तपाईँको राशिदेखि छैठौँ स्थानमा उपस्थिति रहनेछन्। शनिदेवको छैठौँ स्थानमा आफ्नै राशिमा उपस्थितिले विपरीत राजयोग पनि बनेको छ। शनिदेव तपाईँको लागि यो वर्ष शुभ फलदायी रहेका छन्। त्यसैले यो वर्ष उत्साहजनक उपलब्धिहरू हासिल गर्दै सफलताको उचाइतर्फ आरोहण गर्ने अवसर प्राप्त हुनेछ। शनिदेवको शुभ प्रभावले यो वर्ष धन आर्जन गर्न विभिन्न अवसरहरू प्राप्त हुनेछन्। पेसा व्यवसायमा स्थापित भइनेछ र लक्ष्य अनुसारको काम गर्दै आर्थिक स्थितिमा सुधार ल्याउन सफल भइनेछ।
खेती किसानी निर्माणको कार्य फलाम सम्बन्धित काम कल कारखाना निर्माण सामग्रीको कारोबार तथा नोकरी गर्नेहरूको लागि सफलता प्राप्तिको वर्ष रहन सक्नेछ। कुनै पनि काम गर्दा गुप्त रूपमा गर्नुहोला। तपाईको सफलतामा भाँजो हाल्नेहरू सक्रिय रहनेछन्, यसप्रति पनि अलि चनाखो रहनुहोला। आफू प्रत्यक्ष रूपमा प्रस्तुत नभएर अरूको माध्यमबाट गरेको काममा अझ बढी सफलता मिल्न सक्नेछ। फरक धर्म मान्ने व्यक्तिसँग कुनै काम भए सफलता मिल्न सक्ने बढी सम्भावना रहेको छ। इन्टरनेटको माध्यमबाट गरिने काममा धेरै लाभ लिन सकिनेछ। हस्पिटल तथा बिमा आदि क्षेत्रमा काम गर्नेहरूलाई राम्रो समय रहेको छ। जागिरको लागि राम्रा अवसरहरू आउनेछन्। वैदेशिक क्षेत्र सम्बन्धित काम कार्यहरू भए ती कामहरू बन्नेछन्। विदेशको भूमिमा परिश्रम गर्नेहरूलाई पनि राम्रै समय रहनेछ। तपाईको सफलतामा खुट्टा तान्नेहरू सक्रिय रहे पनि ती पछि आफै हार मानेर किनारा लाग्नेछन्। प्रतिस्पर्धीलाई हराउन सकिनेछ। शत्रुहरूमाथि विजय भइनेछ। प्रतिस्पर्धामा भाग लिएर आफ्नो सफलता खोज्नेहरूलाई खुसीको समाचार सुन्न पाइनेछ। इन्जिनियरिङ र अनुसन्धानमूलक विषय लिएर अध्ययन गर्ने विद्यार्थीहरूलाई सफलताको वर्ष रहनेछ। यो वर्ष गुरु बृहस्पतिको अप्रेल महिनासम्म अष्टम स्थानमा रहनेछन्। अप्रेलसम्म गुरु बृहस्पतिको शुभ फलदायी नरहेको कारण अप्रेलसम्म केही स्वास्थ्य बाधा र सङ्घर्षमय परिस्थिति आइहाले पनि अप्रेलपछि भने बृहस्पति भाग्य स्थानमा प्रवेश गर्नेछन् र तपाईँको भाग्यमा वृद्धि हुनेछ। पछिल्लो वर्ष गर्न नसकेका अधुरा र अपुरा काम कार्य भए अप्रेल महिनापछि सुरु गर्नुहोला। ती कामहरू अवश्य बन्नेछन्। तपाईँलाई भाग्यले साथ दिनेछ। भाग्य स्थानमा उपस्थित गुरु बृहस्पतिको शुभ प्रभावले विभिन्न अवसरहरू प्राप्त भइ नै रहनेछन्। सामान्य पृष्ठभूमिबाटै सफलताको उचाइतर्फ आरोग्य गर्ने अवसर प्राप्त हुनेछ। नोकरीमा प्रवेश, पदोन्नति अथवा मनपर्ने स्थानमा सरुवा हुन पाइनेछ। विद्यार्थीहरूमा तर्कशक्ति बन्नेछ। अध्ययनको क्षेत्रमा उचाइको बाटो समाउन सकिनेछ र प्रतिभाको उच्च मूल्याङ्कन हुनेछ। धर्म, कर्म, तीर्थ यात्रा तथा परोपकारी काम गर्नमा रुचि बन्नेछ। भाग्यले अचल प्रेम पात्र जुराउनेछ भने उमेर पुगेका युवा युवतीको दाम्पत्य जीवनमा बाँधिन सक्ने अवसरको पनि आगमन यो 2024 साल कन्या राशिको लागि रहेको छ। यो वर्ष तपाईको राशिमै केतु ग्रहको उपस्थिति रहनेछ भने सप्तम विवाह तथा पार्टनरको स्थानमा राहु ग्रहको उपस्थिति रहने हुँदा पति पत्नी अथवा साझेदारीमा केही वैचारिक मतभेद सिर्जना हुन सक्ने देखिन्छ। पति पत्नी तथा पारिवारिक जीवनमा आपसी विश्वास र एक आपसको भावनालाई बुझेर ससम्मान गरेर अघि बढ्नुहोला। ससानो कुरालाई नजरअन्दाज गरेर आपसी माया प्रेम र सद्भाव कायम गर्दै अघि बढ्नु नै तपाईलाई फाइदा हुनेछ। यो वर्ष राहु र केतु ग्रहको अशुभ प्रभाव नहोस् भन्नको लागि बटुक भैरव र छिन्नमस्ता भगवतीको पूजा तथा जप गर्नाले राहु केतु ग्रहको ग्रह दोष शान्त हुनेछ। कन्या राशिको लागि 2024 साल जीवनका अन्य क्षेत्रहरूमा भने सकारात्मक नै रहनेछन्। यो वर्ष शनिबारको दिन तथा 1 अङ्कको प्रयोग नगर्नुहोला। शनिबार र 1 अङ्क तपाईँलाई अशुभ अङ्कहरू हुनेछन्। 2024 साल कन्या राशिको लागि सफलताको वर्षको रूपमा रहोस् यही कामना गर्दै म राजु पराजुले यहाँहरू समक्ष बिदा हुन्छु। ओम नमो नारायण। यो 2024 सालमा गुरु बृहस्पतिको अप्रेल महिनासम्म सप्तम पार्टनरको स्थानमा उपस्थितिले बृहस्पतिको शुभ कृपा मिल्नेछ। गुरु बृहस्पति सप्तम स्थानमा शुभ फलदायी रहनाले आम्दानी गर्ने विभिन्न अवसरहरू प्राप्त हुनेछन्। पेसा व्यवसायमा स्थापित भएर आफ्नो लक्ष्य अनुसारको काम गर्दै आर्थिक स्थितिमा सुधार ल्याउन सकिनेछ। सवारी, घर, जग्गा तथा अन्य चल अचल सम्पत्ति जोड्ने प्रबल सम्भावना पनि रहेको छ। उच्च शिक्षा तथा रोजगारीको लागि देश विदेशका यात्रा गर्ने अवसरहरू प्राप्त हुनेछन्। भाग्यले असल जीवनसाथी जुडाउने हुँदा यो वर्ष गृहस्थीको बलियो जग बसाउन सकिनेछ। काममा मातापिता दाजुभाइको सहयोग र सद्भाव प्राप्त हुनेछ। प्रतिष्ठित व्यक्तिहरू नजिकिनेछन्। अप्रेल महिनासम्म गुरु बृहस्पतिको शुभ कृपा तपाईँमा रहेको छ। अप्रेल महिनापछि भने गुरु बृहस्पतिको कष्ट भावमा प्रवेश हुनेछ। यद्यपि छैठौँ स्थानको मालिक अष्टम स्थानमा उपस्थिति रहँदा विपरीत राजयोग बन्ने गर्दछ। तर पनि ऋण लिएर ठुलो लगानी नगर्नुहोला। लिएको ऋण समयमा तिर्न तपाईँलाई समस्या पर्नेछ। जो छ जस्तो छ त्यसैमै अझ बढी लगनशील रहनु नै तपाईँलाई उत्तम हुनेछ। कुनै पनि ठुलो ऋण लेनदेन गर्नबाट बच्नुहोला। खास गरेर अप्रेल महिनापछि तपाईँले कुनै पनि ठुलो ऋणहरू नलिनुहोला। अपुताली सम्पत्ति, वसियत प्राप्ति, चिट्ठा, लटरी आदिबाट धन प्राप्तिको योग भने रहेको छ। तर आर्थिक सम्बन्धी काम कार्य अलि चलाखीपूर्ण मात्र गर्नुहोला। अलि सोचेर बुझेर मात्र आर्थिक कारोबार गर्नुहोला। तपाईँले यो वर्ष
गुरु बृहस्पतिको 12औं स्थानमा दृष्टि हुने हुँदा शुभ कार्य साथै सामाजिक कार्यको लागि धन खर्च हुन सक्छ। पैतृक सम्पत्तिमा विवाद भए समाधान हुनेछ। अनावश्यक क्षेत्रमा बाध्यात्मक खर्च गर्नुपर्ने हुन सक्छ। जरिवानामा पर्न सकिन्छ। तिर्नुपर्ने कार्य समयमै सक्नुहोला। जुवा तासको लत बस्न सक्छ, यसबाट भने टाढै रहनुहोला। यो वर्षभरि राहु छैठौँ स्थानमा शुभ फलदायी रहनाले यो वर्ष रोग, शत्रु, प्रतिस्पर्धीहरू भने परास्त हुनेछन्। विभिन्न भौतिक स्रोत साधन जुटाउन सफल भइनेछ। यन्त्र उपकरण प्राविधिक क्षेत्रमा काम गर्नेहरूलाई विशेष फाइदा हुनेछ। राजनीतिमा लाग्नेहरूलाई पद प्रतिष्ठा प्राप्त हुने बलियो सम्भावना रहेको छ। महत्त्वाकांक्षी योजनाहरू अघि बढ्नेछन् भने लामो समयदेखि अड्किएका काम कार्य पनि पूर्ण हुनेछन्। नोकरी, व्यापार तथा अन्य व्यवसायमा पनि राम्रो रहनेछ। वैदेशिक क्षेत्र सम्बन्धित काम कार्य पूर्ण हुनेछन्। यो वर्षभरि खर्चको भावमा केतुको उपस्थितिले आमाको स्वास्थ्यमा केही उतार चढाव आउन सक्ने देखिन्छ। केतुको कारण केही रकम बाहिरिन सक्ने देखिन्छ। फजुलको खर्च बढ्ने र अरूले आफ्नो रकम दुरुपयोग गर्न सक्ने सम्भावना रहेकाले यसप्रति पनि अलि सजग रहनुहोला। शनिदेवको भने यो वर्षभरि पञ्चम स्थानमा आफ्नै राशिमा उपस्थिति रहनेछ। तुला राशिको लागि शनिदेव शुभ फलदायी मानिन्छ। तुला राशिमा शनिदेवको उच्चको हुने गर्दछन्। पञ्चम स्थान शिक्षा, प्रेम र सन्तानको स्थान हो। शनिदेवको विद्याको क्षेत्रमा उपस्थितिले गर्दा मेहनत अनुसारको सफलता अवश्य मिल्नेछ। आइटी पढ्नेहरूको लागि विशेष उपलब्ध रहनेछ। प्राप्त ज्ञानलाई आम्दानीतर्फ प्रयोग गर्नुहुनेछ। घर बनाउन वा घरसँग सम्बन्धित सामान खरिद गर्ने शुभ योग रहेको छ। सम्पत्ति जोड्न चाहनेहरूले परिवारको सल्लाह सुझाव लिएर मात्र गर्नुहोला। कमाएको धनलाई व्यवस्थापन गर्न दुविधा हुन सक्ने देखिन्छ। तपाईँको लागि यो वर्ष भावनामा बगेर पैसा खर्च हुन सक्ने देखिन्छ। लगानी गलत ठाउँमा हुन सक्छ। घरमा सबैको सल्लाह बमोजिम कुनै पनि क्षेत्रमा खर्च गर्नुहोला, नत्र तपाईँलाई ऋण लाग्न सक्नेछ। पति पत्नी बीच ससानो कुरामा पनि वैचारिक मतभेद हुन सक्ने योग रहेकाले बोली र वचनमा संयम भएर दाम्पत्य जीवनलाई सुमधुर बनाइराख्ने प्रयास गर्नुहोला। तुला राशिको लागि जीवनको अन्य क्षेत्रमा भने यो 2024 साल सकारात्मक नै रहनेछ। सामान्यतया 2024 साल तुला राशिको लागि समृद्धको वर्षको रूपमा रहोस्, यही कामना गर्दछौँ। ओम नमो नारायण। यो 2024 साल वृश्चिक राशिको लागि गुरु बृहस्पतिको अप्रेल महिनासम्म छैठौँ स्थानमा र पछि सप्तम स्थानमा उपस्थिति रहनेछन्। अप्रेल महिनासम्म गुरु बृहस्पतिको छैठौँ स्थानमा उपस्थितिले आम्दानी त बढ्नेछ, तर खर्च गर्नुपर्ने बाध्यात्मक परिस्थिति पनि आउन सक्नेछ। पेसा व्यवस्थापनमा तलमाथि हुने बित्तिकै आर्थिक समस्या आउन सक्छ। ऋण लिएर काम गर्नुपर्ने हुन सक्छ। व्यापार गर्नेले यो अवधिमा उधारोमा कारोबार नगर्नुहोला। पैसा उठाउन अलि मुस्किल पर्नेछ। दोस्रो व्यक्तिको लागि ऋण लिइदिने कार्य पनि नगर्नुहोला, नत्र पछि आफैले तिरिदिनुपर्ने अवस्था पनि आउन सक्छ। कुनै पनि कार्ययोजना गर्दा आर्थिक लेखाजोखा गरेर मात्र गर्नुहोला। लोन लिनुपर्ने परिस्थिति आउन सक्छ, तर तपाईँ लोन लिने सोचमा हुनुहुन्छ भने लोन भने सहजै पाउन सक्नुहुनेछ। तर यो अवधिमा भने प्रतियोगिता परीक्षामा भाग लिएर जागिर खान सक्ने योग भने रहेको छ। नयाँ जागिर प्राप्त हुन सक्ने समय रहेको छ। यदि तपाईँको जन्म लग्न कुण्डली अनुसार गुरु बृहस्पतिको दशा अन्तर्दशा चलिरहेको छ भने जागिरमा पदोन्नति हुन सक्ने बलियो सम्भावना पनि बनेको छ। अप्रेल महिनापछि गुरु बृहस्पतिको सप्तम स्थानमा प्रवेश हुनेछ र तपाईँलाई शुभ फल प्राप्त हुन सुरु गर्नेछ। गुरुको सप्तम स्थानमा उपस्थिति रहँदा पेसा व्यवसायमा स्थापित भइनेछ र लक्ष्य अनुसारको काम गर्दै आर्थिक परिस्थितिमा सुधार ल्याउन सकिनेछ। उच्च शिक्षा तथा रोजगारीको लागि देश विदेशको यात्राहरू गर्ने अवसर प्राप्त हुनेछ। भाग्यले असल जीवनसाथी जुराउनेछ। उमेर पुगेका युवा युवतीहरूको अथवा आफ्नो प्रेम जीवनलाई लगनगाँठो कस्ने समय पनि रहेकाले यो वर्ष बलियो गृहस्थीको जग पनि बस्ने समय रहेको छ। प्रतिष्ठित व्यक्तिहरूसँग सम्बन्ध बढ्नेछ। घरमा माङ्गलिक कार्य हुन सक्ने पनि योग रहेको छ। आफ्नै फाइदाकै लागि भए पनि टाढिएका आफन्तहरू पनि नजिकिनेछन्। विद्यार्थीहरूलाई सफलताको वर्ष रहनेछ। यो वर्ष तपाईँको मान बढ्ने, प्रतिष्ठा बढ्ने योग रहेको छ, तर तपाईँको आफ्नै जित गर्ने बानीले गर्दा बन्न लागेको काम पनि बिग्रन सक्छ। बोली वचनमा संयम रहनुहोला। 11औं लाभ स्थानमा वर्षभरि केतुको उपस्थिति रहेकोले केतुको प्रभावले कीर्ति बढेर जाने, धन लाभ हुने र बेला बेलामा सुखको अनुभूति भने भइ नै रहनेछ। यो वर्षभरि पञ्चम प्रेम भावमा राहुको उपस्थिति रहने हुँदा प्रेम जीवनमा आपसी विश्वासमा कमी बढ्ने तथा पुरानो प्रेमतर्फ झुकाव कम हुनु र दोस्रो व्यक्तिको प्रेम सम्बन्धमा प्रवेश हुन सक्ने देखिन्छ, जसले समस्या
दिन सक्छ, यसप्रति पनि सजग रहनुहोला। शनिदेवको वर्षभरि चतुर्थ स्थानमा उपस्थिति रहनेछ र तपाईँमाथि शनिको अडैयाको दशा रहनेछ। यद्यपि शनिदेव आफ्नै राशिमा रहेकाले सहस्रनामको राजयोग पनि बनेको छ। यदि तपाईँको जन्म लग्न कुण्डलीमा शनिको दशा अन्तर्दशा चलेको छ भने र शनिदेवको 3, 6, 11वां स्थानमा उच्चको या राशिका छन् भने यो वर्ष जग्गा जमिनको कारोबार हुने, निर्माण कार्य हुने, जग्गा जमिन अथवा सम्पत्ति जोड्ने वर्ष रहनेछ। यदि शनिको अशुभ प्रभाव जन्म कुण्डलीमा छ भने अडैयाको दशाको शनिको अशुभ प्रभाव हुन सक्नेछ। माताको स्वास्थ्यमा समस्या हुन सक्नेछ। मन अशान्त हुने, परिवारमा द्वन्द्व, झुठा आरोपहरू लाग्ने, अर्थहानि, कार्यमा ढिलाचुस्ती, शत्रु बाधा जस्ता अशुभ प्रभावहरू शनि ग्रहबाट हुन सक्ने हुँदा शनिको ग्रहको जप शान्ति गरे राम्रो हुनेछ। नत्र सुरुमा विश्वास जितेर ठग्नेहरूले सताउन सक्नेछन्। अन्यायको शिकार हुँदा समेत आफन्तजन तथा शुभचिन्तकहरू मौन रहने हुँदा अलि सजग रहेर काम गर्नुहोला। बुद्धि विवेकले काम लिनुहोला। यो 2024 साल जीवनका अन्य क्षेत्रमा भने वृश्चिक राशिको लागि शुभ नै रहनेछन्। यो 2024 साल धनु राशिको लागि शनिदेव शुभ फलदायी रहेका छन्। त्यसैले यो वर्ष तपाईँको आर्थिक क्षेत्र बलियो रहनेछ। अड्किएका कुनै काम कार्य भए यो वर्ष तपाईँ प्रयास गर्नुहुन्छ भने 2023 सालका अधुरा र अपुरा काम कार्यले गति लिनेछन्। आर्थिक पक्षलाई लिएर चिन्तित हुनुपर्ने अवस्था आउने छैन। यो वर्ष खर्चलाई नियन्त्रण गर्न सफल हुनुहुनेछ। आम्दानीको स्रोतमा वृद्धि हुनेछ। आर्थिक क्षेत्रलाई व्यवस्थापन गरेर जान सफल भइनेछ। आफ्नो रुचिको काम गरेर धन कमाउन सकिनेछ। यात्राहरू सफल र फलदायी हुनेछन्। वैदेशिक क्षेत्रमा परिश्रम गर्नेहरूलाई आम्दानी बढेर जानेछ। यो वर्ष चल अचल सम्पत्ति जोड्न सकिने योग रहेको छ। साथै व्यापार व्यवसायको क्षेत्रबाट पनि लाभ लिन सकिनेछ। कठिन परिश्रम गर्नमा पनि जोश बढ्नेछ। साहस र पराक्रममा वृद्धि हुने। भाइ बहिनी, इष्टमित्र, कुटुम्बजन सबैको साथ मिल्नाले थप हौसला बढ्ने समय रहेको छ। कामको कारण या अन्य कारणले लोकप्रिय हुन सकिने वर्ष तपाईँको लागि रहेको छ। जीवनमा काम लाग्ने व्यक्तिहरूसँग सम्पर्क बढ्नेछ। महत्त्वपूर्ण व्यक्तिहरूको सम्पर्कले जीवनमा सकारात्मक परिवर्तन आउनेछ, जुन तपाईँको लागि स्थायी र दिगो रहन सक्नेछ। यो वर्षभरि तपाईँको लागि शनिदेव शुभ फलदायी रहेका छन्। राशि स्वामी गुरु बृहस्पति अप्रेल महिनासम्म पञ्चम स्थानमा रहनेछन् र पछि छैठौँ स्थानमा रहनेछन्। अप्रेलसम्म बौद्धिक वर्गहरूसँग भेटघाट हुने तथा ज्ञान आर्जन गर्न सक्ने अवसर मिल्नुको साथै मान सम्मान र प्रतिष्ठा बढ्नेछ। विद्या क्षेत्रमा विशेष सफलता मिल्नेछ। विद्या क्षेत्रमा अड्किएका कुनै काम भए त्यसमा सफलता हात लाग्नेछ। नयाँ लेभलको पढाइ सुरु गर्न चाहने विद्यार्थीहरूको लागि उत्तम समय रहनेछ। बौद्धिक क्षमतामा वृद्धिसँगै आध्यात्मिक ज्ञान सिक्नमा रुचि बढ्नेछ। सन्तान पक्षबाट सुख प्राप्त हुनेछ। सन्तानको तयारी गर्नेहरूको लागि अप्रेल महिनासम्म शुभ समय रहेको छ। उमेर पुगेका युवा युवतीको अप्रेल महिनासम्म विवाह हुने या विवाहको कुरा चल्ने योग रहेको छ। अप्रेल महिनापछि राशि स्वामी गुरु बृहस्पतिको छैठौँ स्थानमा प्रवेश हुनेछ। छैठौँ स्थानमा बृहस्पतिको गोचरलाई शुभ त मानिँदैन, तर पनि कुनै प्रतियोगितात्मक परीक्षामा भाग लिएर जागिर खान सकिने भने योग रहेको छ। नयाँ जागिर प्राप्त हुन सक्नेछ। यदि जन्म लग्न कुण्डली अनुसार तपाईँको गुरुकै दशा महादशा चलेको छ भने जागिरमा पदोन्नति हुने बलियो सम्भावना बनेको छ। वैदेशिक क्षेत्र सम्बन्धित कामहरू बन्नेछन्। परिवारको सुखमा केही कमी महसुस भने हुनेछ। आमाको स्वास्थ्य बिग्रन सक्छ। पितासँग विचारमा मतभेद हुन सक्छ। पितासँगको सम्बन्धमा कुनै उतार चढाव नहोस् भन्ने कुरामा विशेष ध्यान दिनुहोला। मातापिताको सुझाव सल्लाह एवं आशीर्वाद लिएर मात्र कुनै पनि कार्य गर्नुहोला। यो वर्षभरि राहुको चतुर्थ सुख भावमा उपस्थिति रहने हुँदा पारिवारिक माहौल अशान्त रहन सक्छ। घर जग्गामा किचलो आउने र आफन्तसँगै मनमुटावको स्थिति आउन सक्छ। अलि सजग रहनुहोला। यो वर्ष अंशबन्डा हन्सियार दाजुभाइ बीच भागबन्डा लाग्न सक्छ। राहुको सुख स्थानमा उपस्थितिले यो वर्ष परिस्थितिको परीक्षामा खरो उत्रनु पर्ने समय तपाईँलाई रहेको छ। दशम कर्म स्थानमा केतु ग्रहको प्रभाव वर्षभरि रहने हुँदा काम गर्ने उत्साह प्राप्त भए पनि कर्म क्षेत्रका समस्या सुल्झाउन निकै प्रयत्न गर्नुपर्नेछ। परिवारको बीचमा मतभेद देखिए पनि समाज सेवा कार्यको लागि धन खर्च गर्न मन जानेछ। सेवा तथा परोपकारी कार्यमा समय दिनाले दाम नभए पनि मान सम्मान भने प्रसिद्ध पाउन सकिनेछ। प्राविधिक तर्फको शिक्षाले स्वरोजगार बन्न सफल भइनेछ। तपाईँले अप्रेल महिनापछि राहु केतु र गुरु बृहस्पतिको जप शान्ति गर्नुभयो भने ग्रह पीडा कम भई शुभ फल प्राप्त हुनेछ। सोमबार शिवजीको दर्शन पूजा र आराधना गर्नाले ग्रह पीडा कम भई
भाग्यमा वृद्धि हुनेछ। समग्रमा यो 2024 साल धनु राशिको लागि मिश्रित फलदायी वर्षको रूपमा रहनेछ। जीवनका अन्य क्षेत्रहरूमा पनि धनु राशिको लागि यो 2024 साल शुभ नै रहनेछ। यो 2024 साल मकर राशिको लागि अन्तिम 7.5 वर्ष रहनेछ। यो वर्ष केही अवसरहरू प्राप्त भए पनि व्यावहारिक रूपमा केही आर्थिक मन्दीको सामना गर्नुपर्ने हुन सक्छ। केही चुनौतीपूर्ण जिम्मेवारी अँगाल्दै लक्ष्यतर्फ अग्रसर भने भइनेछ। अप्रेल महिनासम्म केही चुनौतीहरू आइपरे पनि अप्रेल महिनापछि संक्रमणलाई पार गर्दै केही सकारात्मक उपलब्धि प्राप्त गर्न सफल भइनेछ। राशि मालिक शनिदेवको यो वर्षभरि द्वितीय धन एवं कुटुम्ब स्थानमा उपस्थिति रहनेछ। कुनै पनि कार्य योजना गर्दा राम्रोसँग आर्थिक लेखाजोखा गरेर मात्र गर्नुहोला। हतारमा गरेको निर्णयले गर्दा खर्च बढ्ने साथै आर्थिक समस्या पर्न सक्छ। तर दाजुभाइको सहयोग लिएर काम गर्दा भने अर्थ सफल रहनेछ। यो वर्ष तपाईलाई नयाँ जग्गा जमिन किन्न अथवा निर्माण कार्य गर्नमा मन जानाले घरायसी कार्यको लागि खर्चको मात्रामा बढ्न सक्ने पनि ग्रहको योगले देखाउँछ। वाहन बाइक आदि किनबेचको लागि बलियो सम्भावना पनि बनेको छ। सम्पत्ति जोड्ने अथवा पुरानो सम्पत्ति बेचेर नयाँ सम्पत्ति जोड्ने समय यो वर्ष रहेको छ। घरमा वृद्ध माताको स्वास्थ्यको केही चिन्ता पनि रहन सक्नेछ। अप्रेल महिनासम्म गुरु बृहस्पतिको चतुर्थ सुखको स्थानमा रहनेछन्। परिवारलाई खुसी राख्न सकेसम्म प्रयास गर्नुहुनेछ र त्यसमा सफलता पनि मिल्नेछ। सानो सानो कुरामा पनि घरमा विवाद बढ्न सक्ने हुँदा बोली र वचनमा संयम रहेर सबैलाई साथ र सहयोग लिएर अघि बढ्नुहोला। एकहोरो आफ्नै जित गर्नुभन्दा पनि परिवारमा सबैको साथ र सल्लाह बमोजिम अगाडि बढ्नुहोला, अगाडि कार्य गर्नुहोला। अप्रेल महिनापछि भने गुरु बृहस्पतिको पञ्चम स्थानमा उपस्थिति हुनेछ र सकारात्मक सुरुवात हुन सुरु हुनेछ। बौद्धिक वर्गहरूसँगको भेटघाट बन्नेछ तथा विद्या आर्जन गर्ने, ज्ञान आर्जन गर्ने अवसर मिल्नुको साथै विद्यार्थीहरूलाई शुभ समय रहनेछ। विद्या क्षेत्रमा अड्किएका कुनै काम भए ती कामहरू बन्नेछन्। मान बन्नेछ, प्रतिष्ठा बन्नेछ। उच्च शिक्षा अध्ययनको लागि विदेश जान चाहने इच्छुकहरूको लागि सकारात्मक वातावरण बन्नेछ। नयाँ लेभलको पढाइ सुरु गर्न उपयुक्त समय रहनेछ। आध्यात्मिक ज्ञान लिनतर्फ रुचि बन्नेछ। सन्तानसँगको सम्बन्ध राम्रो हुनेछ। सन्तान प्राप्तिको योग पनि रहेको छ। यो वर्षभरि राहु ग्रहको तृतीय स्थानमा शुभ फलदायी उपस्थिति रहनेले रहेको अवस्था छ। जस्तो कठिन परिश्रम गर्न पनि पछि हटिने छैन। साहस र पराक्रममा कुनै कमी हुने छैन। पब्लिकसँग नजिक रहेर कामको कारण अथवा अन्य कारणले लोकप्रियता भने बन्नेछ। जीवनमा काम लाग्ने नयाँ व्यक्तिहरूसँग सम्पर्क बन्नेछ। महत्त्वपूर्ण व्यक्तिहरूको सम्पर्कले गर्दा जीवनका सकारात्मक परिवर्तन ल्याउन सकिनेछ। ससाना रमाइला यात्राहरू भइ नै रहनेछन्। दर्शकवृन्द, तपाईमा यो वर्ष शनिको अन्तिम 7.5 दशा रहेकाले तपाईको जन्म लग्न कुण्डलीमा शनिदेवको कमजोर उपस्थिति छ भने अस्त अथवा नीचको 4, 8, 12वां स्थानमा छन् भने शनिको दशा, महादशा र उल्काको दशा आदि चलेको छ भने शनिदेवको अशुभ प्रभाव मिल्न सक्नेछ। तपाईमा आलस्य बन्ने, परिश्रम गर्नमा, अध्ययन गर्नमा रुचि कम हुने, स्वास्थ्य कमजोर भएको जस्तो महसुस हुने, कामको बोझ थपिने, काम अनुसारको फाइदा कम मिल्ने, आर्थिक तंगी हुने, सोचेका र चिताएका काम समयमा नबन्ने जस्ता अशुभ फल मिल्न सक्ने हुँदा शनिको जप शान्ति गर्नुहोला। तपाईको जन्म लग्न कुण्डलीमा शनिको कस्तो स्थिति छ यो जान्नको लागि कमेन्टमा आफ्नो जन्म विवरण उपलब्ध गराउनुहोला। हामी तपाईलाई शनिको शुभ अशुभ कस्तो प्रभाव हुनेछ, के उपाय गर्ने यस बारेमा जानकारी दिनेछौँ। समग्रमा यो 2024 साल मकर राशिको लागि अप्ठ्यारा परिस्थितिलाई पनि सहज बनाउन प्राप्त अवसरलाई सदुपयोग गरेर अघि बढ्न सके प्राप्त चुनौतीहरूलाई सहज किनारा लगाउन सकिनेछ र आफ्नो लक्ष्य प्राप्त गर्न सकिनेछ। जीवनका अन्य क्षेत्रहरूमा पनि मकर राशिको लागि सकारात्मक वर्षको रूपमा नै रहनेछ यो 2024 साल। यो 2024 सालभरि शनिदेवको तपाईकै राशिमै आफ्नै राशिमै उपस्थितिले ससनामको राजयोग पनि बनेको अवस्था हो। साथै तपाईमाथि शनिको मध्य 7.5 दशा पनि रहेको छ। तपाईको राशि मालिक शनिदेव भएको हुनाले शनिको अशुभ प्रभाव तपाईमाथि कमै हुनेछ। शनि ग्रहको नैसर्गिक गुण अनुसार पनि मनुष्यलाई अझ बढी सङ्घर्ष गराएर मात्र सफलता दिने ग्रह भएको हुनाले कुनै पनि सफलता पाउन बढी नै लगनशील भने हुनुपर्नेछ। शनि ग्रह मन्द गतिमा चल्ने ग्रह भएको कारण यसको शुभ अशुभ प्रभाव पनि मन्द गतिमै मनुष्यको जीवनमा पर्ने गर्दछ। कर्म क्षेत्रमा अझ बढी परिश्रम गराएर तपाईलाई सफलता दिन मिल्नेछ। यो वर्ष तपाईको हौसला बढ्ने, मान बढ्ने, आत्मबल बढ्ने समय रहेको छ। जन्मस्थानदेखि टाढा गएर भाग्य खोज्नेहरूलाई
समयले साथ दिनेछ। वैदेशिक क्षेत्र सम्बन्धी काम कार्यहरू भए ती कामहरू बन्नेछन्। विदेशको भूमिमा कडा परिश्रम गर्नेहरूलाई पनि उन्नति र तरक्कीसँगै आर्थिक स्तर माथि उठाउन सहज वातावरण बन्नेछ। राशि मालिक शनिदेवको तपाईँको राशिमा उपस्थिति भएको अवस्था छ। जागिर तथा पेसा व्यवसायमा कार्यको बोझ थपिए पनि तपाईँले आफ्नो परिश्रम अनुसारको प्रतिफल पनि अवश्य लिन सफल हुनुहुनेछ। अप्रेल महिनासम्म गुरु बृहस्पति देवको तृतीय स्थानमा र पछि चतुर्थ स्थानमा प्रवेश हुनेछ। अप्रेल महिनासम्म गुरु बृहस्पति तृतीय स्थानमा रहने हुँदा तृतीय स्थान पराक्रमसँगै सङ्घर्षको पनि स्थान हो। सङ्घर्षको स्थानमा लाभ स्थानको मालिक र द्वितीय धन स्थानको मालिकको उपस्थिति रहँदा मान सम्मान प्रतिष्ठा र पद बढे पनि आर्थिक उन्नति गर्न अलि बढी लगनशीलताको खाँचो पर्ने गर्दछ। तर तपाईँमा धर्मप्रति र ईश्वरप्रति विश्वास र आस्था भने बढ्नेछ। अप्रेलपछि घरमा माङ्गलिक कार्यको आयोजना हुन सक्नेछ। भूमि भवन वाहन आदिको किनबेचको अवसर पनि मिल्न सक्ने ग्रहको अवस्थाले देखिन्छ। तर घरमा अग्रज व्यक्तित्व हुनुहुन्छ भने उहाँको स्वास्थ्यको पनि ख्याल राख्नुहोला। परिवारमा कसैको स्वास्थ्यको कारण खर्चको मात्रा बढ्न सक्नेछ, यसप्रति भने सजग रहनुहोला। विद्यार्थीहरूले यो वर्ष अलि बढी पढाइमा फोकस हुनुपर्नेछ अनि मात्र सफलता मिल्नेछ। यो वर्ष राहु केतु र शनि बृहस्पति ग्रह तपाईँको लागि शुभ फलदायी छैनन्। त्यसैले आफूसँग सरोकार नभएको विषयमा अनावश्यक चासो लिँदिँदा विवादमा फस्न सकिएला। कसैसँग पनि झगडा विवाद आदिबाट टाढै रहनुहोला। लेनदेनको कारोबार गर्नु परे घरको अग्रज व्यक्तिलाई अघि सारेर उहाँको माध्यमबाट गर्नुहोला। आफन्तलाई पैसा दिए त्यो पैसा उठाउन गाह्रो हुनेछ। आर्थिक लेनदेनकै कारण आफन्तसँग मनमुटावको स्थिति हुन सक्छ। आँखा सम्बन्धी रोग लाग्न सक्ने देखिन्छ। बोली र वचनमा संयम अपनाउनुहोला। बोलीमा कठोरताको कारण नजिकका साथी पनि टाढिन सक्नेछन्। यो वर्ष नयाँ काममा हात हाल्नुभन्दा पनि गरिरहेकै कार्यमा फोकस हुनुहोला। तपाईँको लागि लगनशील अनुसार लाभ लिन सक्नुहुनेछ। कुम्भ राशिको लागि जीवनका अन्य क्षेत्रहरूमा पनि सकारात्मक नै रहनेछ। यो थियो 2024 सालको लागि कुम्भको वार्षिक राशिफल। यो 2024 साल मीन राशिको लागि मिश्रित फलदायी वर्ष रहने देखिन्छ। अप्रेल महिनासम्म राशि मालिक गुरु बृहस्पतिको द्वितीय धनभावमा शुभ फलदायी रहनेछन्। यो अवधिमा आम्दानीको स्रोत धेरै बढ्नेछन्, धेरै बढाउने प्रयास हुनेछ। व्यापार व्यवसाय तथा आम्दानीमा वृद्धि हुन सक्नेछ। खर्च कटाएर भए पनि बचत गर्नमा मन जानेछ। पैतृक सम्पत्तिबाट लाभ लिन सकिनेछ। घरमा नयाँ सदस्य थपिने पनि योग रहेको छ। नयाँ जागिरको प्रयास गर्नेहरूलाई तपाईँको योग्यता र क्षमता अनुसारको जागिर मिल्न सक्नेछ। नयाँ ठाउँमा काम गर्दा सहयोगी साथीहरू पाउनुहुनेछ। काम ढिला भए पनि सफलता पनि पाउनुहुनेछ। प्रतियोगितामा भाग लिएर दिने परीक्षामा सफल भई जागिरको सुरुवात हुन सक्ने समय रहेको छ। साथै पहिलेदेखि जागिर गर्नेहरूलाई थप जिम्मेवारी वहन गर्दै नेतृत्वदायी भूमिकामा पुग्न सकिने पनि योग रहेको छ। अप्रेल महिनापछि राशि स्वामी गुरु बृहस्पतिको तृतीय स्थानमा प्रवेश हुनेछ। तृतीय स्थान पराक्रमसँगै सङ्घर्षको स्थान पनि हो। राशि मालिक सङ्घर्षको स्थानमा रहँदा करियरको क्षेत्रमा अलि बढी लगनशीलताको खाँचो पर्ने गर्दछ। बौद्धिकताको तुलनामा शारीरिक काम धेरै गर्नुपर्ने हुन सक्छ। तर दाजुभाइ छरछिमेक सामाजिक कार्यमा पनि राम्रै रहनेछ। योगा नृत्य कलाकारिताको क्षेत्रमा कार्य गर्नेहरूलाई भने राम्रै उपलब्धि हात लाग्नेछ। खर्चको